स्वामी श्री रामदास जी श्री श्री घनश्याम दास जी महाराज का प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दास जी महाराजले विक्रम सम्वत 2074 रामनवमी का दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदास जी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदास जीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदास जीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालु जनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस् स्वामी श्री रामदास जीको प्रवचन सुनेर लाभ प्राप्त गरौं। विभिन्न व्यक्तिहरूको कुरा सुनेर प्रवचन सुनेर भगवानलाई जान्न सकिन्छ कि सकिँदैन जान्नको लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 26 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि विश्वमा सर्वत्र वैषम्यता छ, विविधताहरू छन्। हरेक व्यक्तिको अलग अलग इन्ट्रेस्ट छ। कुनै पनि दुईवटा कुरा मिल्दैनन्। तैपनि प्रत्येक व्यक्ति कसैले नसिकाइकन नपढाइकन स्वाभाविक रूपमा केवल आनन्द चाहन्छन्। र उनीहरूको यो जुन आनन्दको चाहना हो त्यो यो जन्मको मात्रै चाहना होइन। अनादिकालदेखि त्यही आनन्द प्राप्तिकै निम्ति प्रतिक्षण हरेक व्यक्तिले अनेक प्रकारका कार्य गर्दछ। आफैले आफैलाई सोध्नुस्, म कस्तो आनन्द चाहन्छु, सीमित अथवा अनन्त मात्राको? उत्तर आउँछ अनन्त मात्राको। घट्दै जाने आनन्द चाहन्छु कि बढ्दै जाने आनन्द चाहन्छु? उत्तर आउँछ बढ्दै जाने आनन्द चाहन्छु। सधैँ रहिरहने आनन्द चाहन्छु कि समाप्त हुनेवाला आनन्द चाहन्छु? उत्तर आउँछ सधैँ रहिरहने वाला आनन्द चाहन्छु। हामी सबै यही अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ र यही आनन्द प्राप्तिको निम्ति प्रत्येक कर्म निरन्तर गर्दछौँ। तैपनि आजसम्म हामीलाई यस्तो सुख मिलेन, यसको विपरीतवाला सुख मिल्यो, अर्थात् सीमित सुख मिल्यो। त्यो पनि घट्दै गयो अनि समाप्त भयो। र त्यो अनन्त आनन्द कहाँ छ त? जुन अनन्त आनन्द हामी सबै चाहन्छौँ, यो अनन्त आनन्द चाहनु नै हाम्रो सनातन धर्म हो, जीव मात्रको धर्म हो। यो यस्तो धर्म हो जुन परिवर्तनशील हुँदैन। कोही व्यक्ति आफ्नो धर्मको ठाउँमा अर्को नाम राख्लान्, एउटा नामलाई छोडेर, एउटा संस्कृतिलाई छोडेर अर्को संस्कृति अपनाउलान्। तर उनीहरूलाई पनि सोध्नुस्, तिमीले आनन्दलाई छोड्न सक्यौ? आनन्द प्राप्ति रूपी चाहनालाई छोड्न सक्यौ? कसैले सक्दैन। यही अनन्त आनन्द के हो, कहाँ छ, कसरी प्राप्त हुन्छ, यही त सनातन धर्मले बताउँछ। र यो धर्म अनन्त आनन्द चाहनु रूपी धर्म सनातन धर्म हो। कसैले पनि त्याग गर्न सक्दैन। र त्यो अनन्त आनन्द कहाँ छ, यसको समाधान पनि हामीले वेद शास्त्रद्वारा गर्यौं र बुझ्यौं कि त्यो अनन्त आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवान नै अनन्त आनन्द भएको कारणले गर्दा भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौं। अरू कुनै उपाय छैन। भगवानलाई कसरी पाउन सकिन्छ? वेद शास्त्रले बतायो कि भगवानलाई जान्न साथ भगवान प्राप्त हुनुहुन्छ, अरू केही गर्नु पर्दैन। किनकि भगवान त हामीसँग पहिल्यैदेखि नै हुनुहुन्छ, अनादिकालदेखि नै सँगै हुनुहुन्छ। हामी सँगसँगै
हामी मरेर कुकुर बन्यौँ भने भगवान पनि हामी सँगसँगै कुकुरको शरीरमा जानुहुन्छ। सर्वत्र भगवान हुनुहुन्छ, त्यसैले केही गर्नु पर्दैन, जाने पुग्छ। र कसरी जान्न सकिन्छ भगवानलाई? यसको बारेमा जान्नको निम्ति सबैभन्दा पहिले जुन भगवान आनन्द हुनुहुन्छ, जुन भगवानलाई जान्नु छ, त्यो भगवानको अस्तित्व सिद्ध गरियो। प्रत्यक्ष प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा, शब्द प्रमाणद्वारा हामीले भगवानको अस्तित्व सिद्ध गर्यौं र त्यो भगवानको परिभाषा के हो यो पनि बताइयो। जुन भगवानलाई हामीले जान्नु छ, जो भगवानलाई जानेर हामीले भगवानलाई प्राप्त गर्छौं, अनन्त आनन्द प्राप्त गर्दछौं, वेदले त्यो भगवानको बारेमा वेद शास्त्रमा अनेक परिभाषाहरू बताइएका छन्। वेदले बतायो भगवान सृष्टिकर्ता हुनुहुन्छ, यो पहिलो परिभाषा। त्यसै गरी भगवान सबै कारणको पनि कारण हुनुहुन्छ, दोस्रो परिभाषा। भगवान आनन्द हुनुहुन्छ, तेस्रो परिभाषा। भगवान एक भएर पनि अनेक स्वरूप धारण गर्नुहुन्छ, चौथो परिभाषा। भगवान सर्वव्यापी हुनुहुन्छ, पाँचौं परिभाषा। भगवान सर्वोच्च तत्व हुनुहुन्छ, छैटौं परिभाषा। भगवान अनन्त शक्तिहरूले युक्त हुनुहुन्छ, सम्पूर्ण शक्ति छन् भगवानमा, यो अर्को परिभाषा। भगवान सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ, यो अर्को परिभाषा। साकार पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ, यो अर्को परिभाषा। भगवान अद्वय ज्ञान तत्व हुनुहुन्छ, यो अर्को परिभाषा। भगवान पूर्णतम हुनुहुन्छ, यो अर्को परिभाषा। भगवान सर्वज्ञ हुनुहुन्छ, यो अर्को परिभाषा। भगवान वेदकृत, वेदविद, वेदवेद्य हुनुहुन्छ, यो अर्को परिभाषा। भगवानका अनन्त शक्तिहरूमध्ये ब्रह्म, जीव, माया तीन शक्ति प्रमुख छन्, यो अर्को परिभाषा। यस प्रकारले भगवानका अनेक परिभाषाहरू बताइयो। भगवान षडैश्वर्य सम्पन्न हुनुहुन्छ, यो अर्को परिभाषा। तर केवल परिभाषाद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। यो त केवल एउटा परिभाषा हो। परिभाषा अलग तत्व हो। परिभाषा जान्नु, परिभाषा बुझ्नु, परिभाषा याद गर्नु अलग चिज हो र त्यो परिभाषा अनुसारको जुन तत्व हो त्यसलाई जान्नु यो अलग कुरा हो। र यी सबै परिभाषाद्वारा हामीले यो पनि जान्यौँ कि जुन परिभाषाहरू वेद शास्त्रमा बताइयो र त्यो परिभाषा अनुसारको भगवान हुनुहुन्छ भनियो, त्यो भगवान श्री कृष्ण हुनुहुन्छ। शास्त्र वेदद्वारा हामीले यसको बारेमा विस्तृत चर्चा गरिसक्यौं। त्यसैले श्री कृष्णलाई जानेर नै हामीले सब थोक प्राप्त गर्दछौं। सब थोक भन्नाले अनन्त आनन्द प्राप्त गर्दछौं। अतः भगवानलाई कसरी जान्न सकिन्छ? हामी वेदमा गयौं भगवानलाई जान्नको निम्ति। परिभाषा त बुझौं कि भगवान यस्तो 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 हुनुहुन्छ, त्यो परिभाषा अनुसारको भगवान श्री कृष्ण हुनुहुन्छ। अब उहाँलाई जान्नु पर्यो र जान्नको निम्ति हामी कहाँ गयौं? वेदको शरणमा गयौं। तर वेदले बतायो कि भगवान जान्न सकिने तत्व नै होइन। अब यसपछि त हामी दुविधामा पर्यौं, समस्या उत्पन्न भयो हामीलाई। किनकि एकातिर त भगवानलाई नजानी हाम्रो काम बन्दैन, जान्नु नै छ कुनै पनि अवस्थामा। भगवानलाई नजानिकन भगवानलाई प्राप्त गर्न सकिँदैन। भगवानलाई प्राप्त नगरी अनन्त आनन्द मिल्दैन। त्यही अनन्त आनन्द त हामी चाहन्छौँ। त्यो अनन्त आनन्द यदि मिलेन भने हामी यसै गरी जन्म मृत्यु यो चक्करमा अनेक प्रकारका आध्यात्मिक दुःख, आदि दैविक दुःख, आदि भौतिक दुःखहरूद्वारा तप्त भएर दुखिरहन्छौँ। त्यसैले भगवानलाई त जान्नु नै छ। तर अर्कोतिर वेदले बतायो भगवानलाई जान्न सकिँदैन, किनकि जान्ने तत्व नै हुनुहुन्न भगवान। अब यसको पहिले हामी समाधान गरौँ। हेर्नुहोस्, तर्क भन्नाले बुद्धि लगाएर तर्क गरेर विचार गरेर जुन निष्कर्षमा पुगिन्छ, त्यसद्वारा हामी यही अनुमान गर्न सक्छौं कि भगवानलाई जान्ने तीनवटा उपाय होला। पहिलो उपाय, हामी व्यक्तिहरूलाई सोधेर उनीहरूबाट भगवानको ज्ञान प्राप्त गर्न सक्छौं होला, यो पहिलो उपाय। दोस्रो उपाय,
वेद शास्त्र पढेर सनातन धर्ममा अनेक शास्त्र वेदहरू छन्, 4 वेद, 4 उपवेद, 18 पुराण, 18 उपपुराण, 200 भन्दा बढी स्मृतिहरू, महाभारत, रामायण, अनेकौं सन्तहरूका रचनाहरू, यति धेरै साहित्य छन्, यति धेरै शास्त्र छन्। ती शास्त्रहरू पढेर भगवानको बारेमा जानिन्छ होला। यो दोस्रो उपाय। र तेस्रो उपाय यो हुन सक्छ कि भगवानको अवतार कालमा यदि केही गरी हामी पनि हुन गयौं भने त्यति बेला चाहिँ हामी भगवानलाई जान्न सक्छौं होला। त्यसैले यी तीनवटा उपायहरू तर्कद्वारा हामी मान्न सक्छौं कि यी उपायद्वारा, यी मध्ये कुनै उपायद्वारा हामी भगवानलाई जान्न सक्छौं होला। अब यसको बारेमा चर्चा गरौँ एकपटक कि यी उपायद्वारा के हामी भगवानलाई जान्न सक्छौं त? पहिलो उपायको बारेमा चर्चा गरौँ। पहिलो उपाय हो के हामी व्यक्तिहरूलाई सोधेर भगवानको बारेमा जान्न सक्छौं त? अब यो उपायको बारेमा चर्चा गरौँ कि यसबाट सम्भव छ या छैन। हेर्नुस्, व्यक्तिहरूलाई यदि भगवानको बारेमा सोधियो भने सबैले केही न केही बताउँछन्। कसैलाई सोध्नुस् भगवानको बारेमा हजुरलाई केही थाहा छ कि? उसले बताइदिन्छ भगवानको बारेमा त सबैजनालाई थाहा छ। के थाहा छ? घट घट व्यापक राम, भगवान सर्वत्र हुनुहुन्छ। अब उसले भगवानको बारेमा लेक्चर दिन थाल्छ। अथवा यो बताइदिन्छ कि भगवान भनेको कहाँ हुन्छन्? यो त व्यक्तिहरूले सोचे विचार गरे कि के गरौँ कसो गरौँ, अनि त्यसपछि अरू व्यक्तिहरूलाई दुःख दिनको निम्ति भगवान भन्ने तत्त्व बनाइदिए र अनेक प्रकारका नियमहरू, कर्मकाण्डहरू, उपायहरू, विधिहरू बताइदिए र स्वर्ग र नरकको डर देखाए। यस प्रकारले बन्याओ, नत्र भगवान नामको तत्त्व नै छैन। अर्थात् सबैले केही न केही बताइदिन्छन्। कसैले पनि यो बताउँदैन कि मलाई थाहा छैन भगवानको बारेमा। किन? अहङ्कारले गर्दा। उसलाई सोध्नुस् रकेट साइन्सको बारेमा थाहा छ? छैन। रकेट कसरी उड्छ, त्यसभित्र के विज्ञान छ, के सिद्धान्तहरू छन्, सोध्नुभयो भने उसले भनिदिन्छ मलाई रकेटको बारेमा केही थाहा छैन। तर भगवान यस्तो टपिक हो, यसको बारेमा जसलाई सोध्नुस्, चाहे निरक्षर किन नहोस्, उसले केही न केही बताउँछ। र यस प्रकारले व्यक्तिहरूले जे बताउँछन् भगवानको बारेमा त्यो उनीहरूको धारणा हो, मान्यता हो। ध्यान दिनुस्, यहाँ अत्यन्त सूक्ष्म कुरा बताउँदैछु। उनीहरूले जे बताउँछन् त्यो उनीहरूको धारणा हो, मान्यता हो। उनीहरू के मान्दछन्? हामी यो मान्दछौँ, अथवा म यो मान्दछु, मेरो विचारमा यो हो। उनीहरूको विचार र मान्यता हो। विचार र मान्यता सत्य हुनुपर्छ जरुरी छैन, किनकि परम सत्य विचार र मान्यता भन्दा पर हुन सक्छ। त्यसैले यस्ता व्यक्तिहरूबाट हामी भगवानको बारेमा जान्न सक्दैनौँ। अझै यसलाई म डिटेलमा बताउन चाहन्छु। हेर्नुस्, व्यक्तिहरू 3 प्रकारका हुन्छन्। यदि भगवानको बारेमा जान्न प्रयत्न गर्नुभयो र व्यक्तिहरूलाई सोधेर जान्छु भन्ने सोच राख्नुभयो भने 3 प्रकारका व्यक्तिहरू भेट्न सक्नुहुन्छ। मानिलिनुस् एउटा अनन्त गहिराई भएको समुद्र छ, त्यसको गहिराई अनन्त छ र त्यसको गहिराई जान्नु पर्यो हामीलाई। र त्यो गहिराई जान्नको निम्ति हामीहरूले व्यक्तिहरूलाई सोध्न थाल्यौँ। अब हामीलाई 3 प्रकारका व्यक्ति मिल्छन्। पहिला ती व्यक्तिहरू हुन् जसले समुद्र नै देखेका छैनन्। यो पहिलो क्याटेगोरीका व्यक्ति, समुद्र नै देखेका छैनन्। उनीहरूलाई सोध्नुभयो र उनीहरूले समुद्रको बारेमा केही बताइदिए। मानिलिनुस् समुद्र भने यस्तो, त्यसको गहिराई यस्तो भनेर बतायो भने त्यो सही हुन सक्छ र सक्दैन नि, किनकि बिचारा उनीहरूले त समुद्र नै देखेका छैनन्। उनीहरूले बताएको कुरा हामी मान्न विवश हुन सक्छौँ, किनकि हामीले पनि समुद्र देखेका छैनौँ। तर उनीहरूले बताएर अनि हामीले मानेको भरमा हामी समुद्रको वास्तविक गहिराई त जान्न सक्दैनौँ। यस्ता व्यक्तिहरूले या त बताइदिन्छन् कि भगवान छँदै छैनन्, या त बताइदिन्छन् मेरो विचारमा भगवान यस्तो छ, विचारमा म यो विश्वास गर्दछु, यसमा मेरो विश्वास छ, यो विश्वास बताइदिन्छन् आफ्नो। उनीहरूलाई सोध्नुस् तपाईले वेद शास्त्र पढ्नुभयो? छैन।
गीता पढ्नुभयो, रामायण पढ्नुभयो, महाभारत पढ्नुभयो? छैन। कुनै साधना गर्नुभयो? छैन। अनि कसरी भन्न सक्नुहुन्छ कि भगवान हुनुहुन्न भनेर, अथवा कसरी भन्न सक्नुहुन्छ कि भगवान हुनुहुन्छ भनेर? जब तपाईले वेदशास्त्र नै पढ्नु भएको छैन, आफूले कुनै साधना नै गर्नुभएको छैन भने कसरी बताउन सक्नुहुन्छ? त्यसैले यो पहिलो प्रकारका व्यक्ति जसले समुद्र नै देखेका छैनन्, जसले वेदशास्त्र आदि पढेकै छैनन्, त्यसको बारेमा ज्ञान नै छैन, उनीहरूबाट हामी भगवानको बारेमा जान्न सक्दैनौँ। अब दोस्रो प्रकारका व्यक्ति ती व्यक्ति हुन् जसले त्यो समुद्रलाई नाप्ने प्रयत्न गरेका छन्। ध्यान दिनुस्। अर्थात् यसलाई एउटा उदाहरणद्वारा बुझ्नुस्। मानिलिनुस् एउटा व्यक्तिसँग 100 मिटरको गहिराई नाप्ने यन्त्र थियो। ऊ गयो समुद्रको गहिराई नाप्नको निम्ति। गएर समुद्रको गहिराई नाप्यो र आएर भन्यो मैले समुद्रलाई नापेँ, समुद्र 100 मिटर गहिरो रहेछ। स्टेटमेन्ट दियो, प्रेस कन्फरेन्स गर्यो, शिष्यहरू पनि बनायो, त्यसको प्रचार पनि गर्यो। अर्को व्यक्तिसँग 1000 मिटर नाप्न सक्ने यन्त्र थियो। ऊ पनि गयो समुद्र नाप्नलाई, नाप्यो, हेर्यो, सबलाई बोलायो, भन्यो मैले समुद्रलाई नापेँ, समुद्र 1000 मिटर गहिरो रहेछ। त्यो अघिल्लो व्यक्ति जुन थियो त्यो मूर्ख थियो। उसले पनि सबलाई बतायो, त्यसको प्रचार गर्यो, त्यो सिद्धान्तको शिष्य परम्परा स्थापित गर्यो। अर्को एउटासँग 10,000 मिटर नाप्न सक्ने यन्त्र थियो। ऊ पनि गयो समुद्र नाप्नको निम्ति, नाप्यो, हेर्यो, 10,000 मिटर गहिरो रहेछ समुद्र। आएर बतायो कि मैले समुद्रलाई नापेँ, मलाई अब वास्तविक गहिराई थाहा छ, समुद्र 10,000 मिटर गहिरो छ। सबले हेरे, हो 10,000 मिटर नै गहिरो छ। उसले त्यसैको प्रचार गर्यो। अब बताउनुस्, समुद्र 100 मिटर गहिरो हो त्यसको वास्तविक गहिराई, अथवा 1000 मिटर गहिरो हो, अथवा 10,000 मिटर गहिरो हो? वास्तवमा यी तीनै व्यक्तिले जे बताए त्यो समुद्रको वास्तविक गहिराई होइन। उनीहरूले जे बताए त्यो उनीहरूको यन्त्रको शक्ति हो। उनीहरूको यन्त्रले त्यति नै गहिराई नाप्न सक्छन्। उनीहरूले आफ्नो क्षमता बताएका हुन्, समुद्रको वास्तविक गहिराई बताएका होइनन्। अझ यसलाई अर्को उदाहरणद्वारा बुझ्नुस्। मानिलिनुस् यहाँहरूले सुन्नु पनि भएको छ यो कथा। केही अन्धा व्यक्तिहरूले हात्तीलाई स्पर्श गरेछन्, हात्ती कस्तो छ भनेर जान्नको निम्ति। म यहाँ अन्धा शब्द नै प्रयोग गर्नेछु। यो दृष्टिविहीन शब्द पाश्चात्यहरूले हामी माथि शासन गर्नको निम्ति ल्याएको अर्को एउटा एजेन्डा हो। किनकि हेर्नुहोस्, अन्धा व्यक्तिहरूको पनि दृष्टि हुन्छ, दृष्टिकोण हुन्छ, तर कतिपय आँखा देख्नेहरू पनि दृष्टिविहीन हुन्छन्, उनीहरूको दृष्टिकोण हुँदैन। त्यसैले उनीहरूको यो शब्द वैज्ञानिक शब्द छैन। दृष्टिविहीन भन्ने शब्द अन्धाहरूको पनि दृष्टि हुन्छ। त्यसैले केही अन्धाहरूले गए, हात्तीलाई जान्न प्रयत्न गरे। एउटाले हात्तीको गोडा समात्यो, खुट्टा। उसले भन्यो मैले हात्तीलाई जाने, हात्ती कस्तो हुन्छ? हात्ती एउटा रुख जस्तै हुन्छ, खम्बा जस्तै हुन्छ। अर्को व्यक्तिले भन्यो त्यो अघि जुन बतायो हात्ती खम्बा जस्तै हुन्छ भन्ने व्यक्ति, त्यो व्यक्ति मूर्ख हो। किनकि हात्ती भित्ता जस्तै हुन्छ। मैले हात्तीलाई राम्रोसँग छामेर छोएर हेरेँ, हात्ती भित्ता जस्तै हुन्छ। अर्कोले हात्तीको सुँड समायो। उसले भन्यो कि यी दुवै व्यक्ति गलत हुन्, किनकि मैले अनुभव गरेँ हात्ती सहनाई जस्तो हुन्छ या मोटो रस्सी जस्तै हुन्छ, डोरी जस्तै। अर्कोले भन्यो कि यो पनि गलत हो, हात्ती त नाङ्लो जस्तै हुन्छ, किनकि उसले हात्तीको कान छाम्यो। यस प्रकारले ती अन्धा व्यक्तिहरूले आफ्नो अनुभव बताए हात्तीको। ती अनुभवहरू हात्तीको वास्तविक स्वरूपको ज्ञान होइन, त्यो त उनीहरूको अनुभव हो एउटा। त्यसैले यी जुन दोस्रो प्रकारका व्यक्ति हुन् जसले समुद्रसम्म पुगे अथवा गहिराई नाप्ने प्रयत्न गरे, उनीहरूबाट पनि हामी त्यो समुद्रको वास्तविक गहिराई या त्यो हात्तीको वास्तविक स्वरूप जान्न सक्दैनौँ। यदि उनीहरूसित हामीले सोध्यौँ भगवानको बारेमा
भने उनीहरू बताइदिन्छन्, केही न केही बताइदिन्छन्। के बताउँछन्? आफ्नो साधन दिन्छन् उनीहरूले। आफ्नो साधन भन्नाले हरेक दिन बिहान यसरी पूजा गर्नु, एकादशीको व्रत बस्ने गर्नु, तीर्थयात्रा गर्नु। ए सब छोड, शालिग्राम भगवान एउटा लिएर आएर पूजा गर्ने गर। यो सबबाट केही हुँदैन, उपवास बस्नुपर्छ। यसबाट पनि हुँदैन, व्रत बस्नुपर्छ। उनीहरूले आफ्नो आफ्नो यन्त्र दिन्छन् हामीलाई, तर भगवानको वास्तविक ज्ञान उनीहरू हामीलाई दिन सक्दैनन्। र यदि उनीहरूको पछि हामी लाग्यौँ भने के हुन्छ? वेद भन्दछ, अन्धे नैव नियमाना यथा अन्धा। मुण्डको उपनिषद 1-2-8। यही मन्त्र कठोपनिषदमा पनि छ 1-2-5। अर्थात् एउटा अन्धो व्यक्ति थियो, उसले भन्यो मलाई गुरुजीको प्रवचन सुन्न जानु छ, प्रवचन स्थलमा पुग्नु छ, कृपया कसैले मलाई देखाइदिनुहोस्, म आँखा देख्दिन। अर्को व्यक्ति पनि सँगै थियो, ऊ पनि अन्धो थियो। उसले सोच्यो यसलाई के थाहा मैले आँखा देख्दिन भनेर। उसले भन्यो, ए अन्धा, यहाँ आइज, मेरो हात समात, म तँलाई गुरुजीको प्रवचन भएको ठाउँमा पुर्याइदिन्छु। यस प्रकारले एउटा अन्धो व्यक्तिको हात समातेर हिँडेको अन्धो व्यक्तिको जे अवस्था हुन्छ, हालत हुन्छ, दुवैजना खाल्टोमा लडेर दुर्घटनामा पर्छन्। त्यही अवस्था हाम्रो पनि हुन्छ यदि यस्ता व्यक्तिहरूलाई सोधेर भगवानको बारेमा जान्न खोज्यौँ भने। किनकि उनीहरूले जे उपाय बताउँछन्, कलियुग योगना यज्ञ न ज्ञाना, यही कलिकाल ना साधन दूजा। योग यज्ञ जप तप व्रत पूजा, ती साधनहरूद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। सन्तहरूले बताउनु भएको छ, शास्त्रमा बताइएको छ। कसैले भन्ला नाम संकीर्तन गर्नुहोस्, त्यसबाट भगवानलाई जान्न सकिन्छ। स्वयं चैतन्य महाप्रभुजी जो राधा कृष्णको अवतार हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ कि बहु जन्म करे यदि श्रवण कीर्तन, तबु न पाए कृष्ण पदे प्रेम धन। यदि कयौं जन्मसम्म भगवानको कीर्तन र भगवानको लीला गुणगानको श्रवण गर्नुभयो भने पनि भगवानलाई जान्न सकिँदैन। यसको मतलब यी विभिन्न साधनद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ र यो साधन बताउने व्यक्तिद्वारा पनि हामी भगवानलाई जान्न सक्दैनौँ। अब तेस्रो क्याटेगोरीका व्यक्ति, पहिलो जसले समुद्रलाई देखेका पनि थिएनन्, दोस्रो जसले केही न केही साधना गरेका थिए, वेद शास्त्रको अध्ययन गरेका थिए, जसले तार्किक कुरा पनि गर्दछन्, जसले साधना गरेर एउटा निश्चित अनुभव, त्यो सुखको अनुभव पनि गरेका छन्, यी दोस्रो क्याटेगोरीका थिए। र तेस्रो क्याटेगोरी जसले भगवानलाई वास्तवमै जानेका छन्, उनीहरूलाई महापुरुष भनिन्छ। जसले भगवानलाई जानेका छन् र उनीहरूको वाणीलाई प्रवचन भनिन्छ। के यस्ता व्यक्तिहरूबाट हामी भगवानलाई जान्न सक्छौँ उहाँहरूको प्रवचन सुनेर? सकिँदैन। वेद भन्दछ, नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन। कठोपनिषद 1-2-23। अर्थात् यदि स्वयं महापुरुष नै छन्, भगवानलाई जानेका, त्यो अनन्त समुद्रको गहिराई जानेकै व्यक्ति छन् भने पनि उनीहरूको प्रवचनद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। यसको मतलब यी तीनै प्रकारका व्यक्तिद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी काम बन्छ त? किनकि भगवानलाई त जान्नु नै छ। भगवानलाई नजानिकन हामी भगवानलाई प्राप्त गर्न सक्दैनौँ। भगवानलाई प्राप्त नगरिकन अनन्त आनन्द हामीलाई मिल्दैन। त्यसैले भगवानलाई त कुनै हालतले जान्नु छ। हामीले भगवानलाई जान्ने 3वटा उपाय हुन सक्छ भनेर भनेका थियौँ नि। पहिलो उपाय व्यक्तिहरूलाई सोधेर, यसमध्ये 3 प्रकारका व्यक्ति हुन्छन्, ती तीनै प्रकारका व्यक्तिहरूलाई सोधेर हामी भगवानको बारेमा जान्न सक्दैनौँ। र दोस्रो उपाय हो वेद शास्त्रको अध्ययन गरेर भगवानलाई जान्न सकिन्छ कि, यो दोस्रो उपाय। र तेस्रो उपाय भगवानको अवतार कालमा यदि हामी पनि हुन गयौँ, जन्मने मृत्यु यो चक्करमा संयोगवश भगवानको अवतार कालमा हामीले जन्म लियौँ र भगवानलाई देख्यौँ, भगवानको दर्शन गर्यौँ भने
हामी जान्न सक्छौँ कि भगवानलाई यी अरू दुईवटा उपायहरू पनि छन् र यी दुईवटा उपायहरूद्वारा बचेका दुईवटा उपायहरूद्वारा हामी भगवानलाई जान्न सक्छौँ कि सक्दैनौँ, यसको बारेमा अब चर्चा गर्नु छ, गरिनेछ, तर आज होइन अर्को पटक। जय श्री राधे। भगवान श्री पशुपतिनाथ की जय। जय भोले, जय भोले, पशुपतिनाथ शिवं भोले। पशुपतिनाथ शिवं भोले।